संयुक्त राष्ट्र संघ को नेपाल को सदस्य को हैसियत हामीले जलवायु परिवर्तन को विश्व सम्मेलन अजरबैजान को बाको में होना गइरहेको सम्मेलन को पूर्व संध्या में हामी राष्ट्रीय सम्मेलन को तैयारी गरिरहेका छौं। सर्वप्रथम जलवायु परिवर्तन को विषय यसले हामीलाई परिरहेको गंभीर असर र हाम्रो देशले लिन सक्ने फाइदाहरुका बारेमा अत्यन्त गम्भीरताका साथ ली हामीलाई सधैं मार्गदर्शन गरिरहनु हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। गत महिना संयुक्त राज्य अमेरिका को न्यूयॉर्क में भएको संयुक्त राष्ट्र संघ को सम्मेलन में विभिन्न छलफलहरुमा नेपालले भोगेको जलवायु परिवर्तन को समस्या र समाधानहरुका बारे में विशेष ध्यानाकर्षण गराउनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय परराष्ट्र मन्त्रीज्यू प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जलवायु संकट आज को विश्व में गंभीर समस्या का रूप में खड़ा भएको कुरा हामी सबैलाई सर्वविदितै छ। यससँग जुझ्न कुनै एक देश वा समुदायलाई मात्र सम्भव छैन। नेपाल जलवायु परिवर्तन गराउनमा खासै योगदान नगरे पनि आज विश्व मञ्चमा जलवायु परिवर्तन को समस्या समाधान गर्न नेतृत्वदायी भूमिका लिई रहेको कुरा राष्ट्र हामी गौरव गर्न चाहन्छौँ। सन् 1992 को जलवायु परिवर्तन महासन्धि र सन् 2015 को पेरिस सम्झौता अनुमोदन गर्नुका साथै नेपालले आफ्नो प्रतिबद्धताहरू पूरा गर्दै आएको छ। साथै नेपालले 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम न्याय तयार पारी कार्यान्वयन गरिरहेको छ। साथै पेरिस सम्झौता अनुसार दीर्घकालीन योजना अनुसार लङ टर्म स्ट्राटेजी तयार गरी कार्यान्वयन कार्बन उत्सर्जन घटाउँदै दिगो विकास र समृद्धि हासिल गर्ने लक्ष्य हामीले राखेका छौँ। हामीले वन क्षेत्र संरक्षणमा गरेको उत्साहजनक प्रगति जसमा सामुदायिक वनको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। विश्वमा धेरै देशहरू अझै कोइला लगायतबाट विद्युत उत्पादन गरिरहेको सन्दर्भमा हाम्रो विद्युतको स्रोत नवीकरणीय ऊर्जा जलविद्युतको रूपमा पूर्ण सफा र भइरहेको छ। साथै विगत केही वर्षहरूमा विद्युतीय सवारी प्रवर्धन गर्दै स्थानीय स्तरमा जलवायु परिवर्तन अनुकूलनका लागि हामीले हासिल गरेका उपलब्धिलाई विश्वमै प्रशंसनीय रहेका छन्। यति भन्दै गर्दा स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्यहरू गर्न आवश्यक छ। यसै सन्दर्भमा गत हप्ता वन तथा वातावरण मन्त्रालय र साथसाथैको सहकार्यमा कर्णाली प्रदेशको रारा तालको छेउमा भएको सम्मेलनमा त्यस क्षेत्र लगायत अन्य विभिन्न जिल्लाहरूबाट आउनुभएका जनप्रतिनिधिहरू र स्थानीयवासीहरूको रहराको छलफलमा यस विषयमा गम्भीर छलफल तथा विश्लेषण पनि गरेका छौँ। जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाणहरू छन्। जस्तै खानेपानीका स्रोतहरू सुकिरहेको अवस्था, कृषि र बाली उब्जनी घटिरहेको सन्दर्भ र हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको छ। साथै बाढी पहिरो लगायतका जलवायु जन्य विपत्तिहरूले निरन्तर पुर्याइरहेको क्षतिका बारेमा विभिन्न जिल्लाहरूबाट आउनुभएका जनप्रतिनिधिहरू, स्थानीयवासीहरू, विज्ञ सञ्चारकर्मीहरू लगायतहरूले आफ्नो भोगेका र अनुभव गरेका कुराहरू सुनाउनु भएको थियो।
खेतीपाती र खाद्य सुरक्षा, पानीको स्रोत, पर्यटन, स्वास्थ्य लगायत समग्र अर्थतन्त्रमा यसका दुष्परिणामहरू देखिन थालेका छन्। यसैले जलवायु परिवर्तनको समाधानको लागि एकजुट भएर सबैले सहकार्य गर्न आवश्यक छ। मुगु जलवायु सम्मेलनमा त्यहाँका सहभागीहरूले हामीबाट धेरै अपेक्षा गरेका छन्। काठमाडौँमा हुने छलफल साथै अजरबैजानको बाकुमा हुने COP29 जस्ता सम्मेलनले यी आवाजहरूलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। आसन्न COP29को सन्दर्भमा सन् 2015 भएको पेरिस सम्झौता सँगै विश्वको जलवायु परिवर्तनको विरुद्ध एकीकृत प्रयास गर्नको लागि एक साझा प्रतिबद्धताका साथ अघि बढेको छ। यसै सम्झौताले विकासशील र विकसित देशहरूलाई सहकार्य गर्न र एकअर्काको अनुभव र स्रोतहरू परिचालन गरी जलवायु सङ्कट समाधान गर्न प्रोत्साहित पनि गर्दछ। हाम्रो जस्ता देशहरूको लागि जहाँ जलवायु परिवर्तनका प्रभावहरू गम्भीर छन्, हाम्रा स्रोत र साधन यो सँग जुझ्न पर्याप्त छैन। त्यसैले बहुपक्षीय प्रक्रियाहरूमा सहभागी हुनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अन्तर्राष्ट्रिय समुदायको भूमिका पनि यहाँ महत्त्वपूर्ण हुन जान्छ। जलवायु परिवर्तनको प्रभावसँग जुझ्नका लागि अन्तर्राष्ट्रिय स्तरको सहयोग र सहकार्य अपरिहार्य छ। नेपालले तयार पारेको NDC, NEP, लङ टर्म स्ट्रेटेजी लगायत अन्य योजनाहरू कार्यान्वयन गर्न अरबौँ डलरहरू आवश्यक पर्ने आङ्कलन पनि गरिएको छ। विकसित देशहरूले वित्तीय र प्रविधि सहयोग गरेर विकासशील देशहरूको जलवायु मैत्री योजनाहरू कार्यान्वयन गर्नमा मद्दत गर्नुपर्दछ। यसले हामीलाई जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्न र अनुकूलका साथै हरित प्रविधिको प्रयोगले दिगो विकासको बाटोमा हामी अघि बढ्न मद्दत पुर्याउनेछ। हामीले अब अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्ना समस्याहरू मात्र राख्ने होइन, हामीले अघि सारेका जलवायु मैत्री योजना र गरेका उपलब्धिहरूका बारेमा प्रचार गरी थप अन्तर्राष्ट्रिय सहकार्यका लागि प्रोत्साहन गर्नुपर्दछ। अरूलाई प्रश्न गर्न मात्र होइन, समाधानका बाटोहरू पनि पहिल्याई अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयको नेतृत्व लिन पनि जरुरी छ। जलवायु सङ्कटले हाम्रा लागि चुनौती होइन, यो समय विश्व र पृथ्वीकै भविष्यको प्रश्न पनि हो। यसै सन्दर्भमा COP29 अर्थात् अजरबैजानको बाकु सहरमा आयोजना हुने जलवायु परिवर्तनको सम्मेलन, जहाँ सबै देशहरू जलवायु सङ्कटका समस्यालाई समाधान गर्न एकीकृत हुनेछन्, त्यहाँ हामी जलवायु सङ्कटसँगै समाधानमा नेपालले गरेको उपलब्धिहरूबारे प्रचार गरी थप सहयोग र सहकार्यका माध्यमबाट हाम्रा आवश्यकता पूर्ति गर्ने बारे अघि बढ्न जरुरी छ। यसपटकको सम्मेलनमा विशेष छलफल हुने जलवायु वित्तको विषय हाम्रा लागि विशेष महत्त्व रहनेछ। वित्तीय सहयोग बिना विकासशील देशहरूलाई जलवायु सङ्कटसँग जुझ्न सहज हुने छैन। साथै हामीले तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्ने प्रयासमा पनि ध्यान दिनुपर्नेछ। यसै लक्ष्यलाई हासिल गर्न विश्वले स्वच्छ तथा दिगो ऊर्जा स्रोत अवलम्बन र कार्बन उत्सर्जनमा कमी ल्याउने कार्यहरूलाई प्राथमिकता दिनु आवश्यक छ। हामीले केही समय अघि मात्रै भोगेका जलवायुजन्य विपदहरू, थामेमा भएको हिमताल विस्फोट र काठमाडौँ लगायतका विभिन्न प्रदेशहरूमा आएको बाढीबाट पनि अन्तर्राष्ट्रिय समुदायलाई सजग गराउन जरुरी छ। र आजको यस सम्मेलनमा सम्मान्य प्रधानमन्त्रीबाट आफ्नो व्यस्त समयलाई हामीलाई उपलब्ध गराई, सागरविद मन्तव्य उपलब्ध गराई, हामीलाई थप ऊर्जा र हौसला प्रदान गर्नुभएकोमा र सम्पूर्ण अन्य राष्ट्रिय नगरपालिका सङ्घका अध्यक्षज्यूबाट आएका सुझावहरू, माननीय सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशबाट आएका सुझावहरू र मुख्यमन्त्रीज्यूबाट आएका सुझावलाई हामी एउटा मार्गदर्शनहरू लिँदै यो कोपमा हामीले यी प्रयासहरू र यी सुझावहरू समावेश गर्दै
कोपलाई नेपालको पक्षमा बढी उपलब्धिमूलक हुने कुरामा सम्माननीय प्रधानमन्त्रीको अमूल्य सुझाव र सहयोग र मार्गदर्शनलाई हामी शिरोधार्य गर्दै अगाडि बढ्ने वन तथा वातावरण मन्त्रालयको प्रतिबद्धता व्यक्त गर्दै आजको यो राष्ट्रिय जलवायु सम्मेलनको यो प्रथम सत्रको उद्घाटन सत्र यहीँ समापन भएको निवेदन गर्न चाहन्छु।